काठमाडौँको धरहरामा पार्किङको विषयमा केन्द्र सरकार र काठमाडौँ महानगरपालिका बीच विवाद बढ्दा संघीयता कार्यान्वयनमै समस्या देखियो। धरहराको पार्किङको विषयमा आफूलाई होइन केपी ओलीलाई पत्र लेख्न भन्दै बालेनको प्रश्नपछि पार्किङका लागि केही गर्न नसकेको स्वीकार गर्नुहोस् भन्दै नेकपा एमालेका नेताहरूले फर्काए जवाब। धेरै विधेयकहरू पारित गर्नुपर्ने दबावमा संसद र सरकार। सांसदहरूको आफ्नै तयारी। कुन दलका कुन सांसदले कस्तो तयारी गरिरहेका छन् यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। राज्य व्यवस्था समितिबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित। सुरक्षण मुद्रण विधेयकमा ट्रेड युनियन अधिकारको विषय समेट्न नहुने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको सुझाव। पारदर्शी भएर राजस्व बढाउनेतिर लाग्नुहोस् भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दिए कर्मचारीलाई निर्देशन। 98 आधारभूत अस्पताल बनाउन बजेट नभएको स्वास्थ्य मन्त्रालयलाई अर्थ मन्त्रालयद्वारा जानकारी। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री केशव कुमार बुढाथोकीको 80 वर्षको उमेरमा निधन। कांग्रेसले बोलायो केन्द्रीय कार्य समितिको आकस्मिक बैठक। पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गर्ने 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने कांग्रेस केन्द्रीय कार्य समितिको निर्णय। पूर्व मन्त्री बुढाथोकीको निधनपछि कांग्रेसको केन्द्रीय समितिको निर्णय अनुसार समुदायमा कांग्रेस अभियान स्थगित। महामन्त्री गगन थापाको संवाद यात्रा पनि रोकियो। गठबन्धन सरकारले नतिजा दिन नसकेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको गुनासो। आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता बारे नेकपा माओवादी केन्द्रले पार्टीका सांसदहरूलाई प्रशिक्षण दिने। पूर्व सभामुख दमननाथ ढुङ्गानाको अग्रसरता र नेपाली कांग्रेसका नेता शंकर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र महाअभियानको घोषणा। नागढुङ्गा शेषनेखोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुन 23 गते हुने। सिद्धान्तबाट विचलित भएको छैन। अर्थतन्त्र सबल नभई प्रदेश नचल्ने कोशी प्रदेशका सभामुख अमर बहादुर विष्टको जिकिर। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री वसन्त कुमार नेमुवाङको स्वास्थ्यमा सुधार देखियो। काठमाडौँका मेयर बालेन शाहको संयोजकत्वमा निशुल्क उपचार सेवा निर्देशक समिति गठन। स्वास्थ्य सेवालाई थप सहज र प्रभावकारी बनाइने। रुसी सेनामा रहेका नेपालीका आफन्तहरूले रुसी दूतावास अगाडि गरे प्रदर्शन। शान्ति वाटिकामा धरनामा बसेकालाई नगर प्रहरीले हटायो। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा थप 1 जना पक्राउ। 6 महिनामा 3500 जना लागु औषध कारोबारी प्रहरीको नियन्त्रणमा परे। शेयर बजारको अङ्कसँगै कारोबार रकम बढ्यो। सोमबार 10% बढेको टेलिकमको मूल्य मंगलबार 5% घट्यो। 9.44 अङ्क बढेको नेप्से 2085 अङ्कमा कायम। 2 अर्ब 59 करोडको शेयर कारोबार। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा देशको शोधानान्तर बचत 2 खर्ब 73 अर्ब। विदेशी मुद्रा सञ्चित दर 18 खर्ब 16 अर्ब नागेको नेपाल राष्ट्र बैंकको जानकारी। 6 महिनामा नेपाल भित्रियो 7 खर्ब 33 अर्ब रेमिटेन्स। बेलायतका राजा चार्ल्सलाई क्यान्सर नियमित उपचार सुरु भएको जानकारी। सामसुङका प्रमुख जे योङले शेयरसँग सम्बन्धित मुद्दामा पाए सफाई। जापानद्वारा नेपाल जुडो संघलाई 240 वटा जुडो पोसाक हस्तान्तरण। र चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम अगाडि बढ्ने। बागमती प्रदेश सरकारले 75 करोड दिने रङ्गशाला निर्माण गर्न छिट्टै टेन्डर आह्वान गरिने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। केन्द्र सरकार र काठमाडौँ महानगर बीच विवाद बढ्दा संघीयता कार्यान्वयनमै समस्या देखिएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सोमबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै संघीय सरकारको विरोध गर्नुभयो। न्युरोड क्षेत्रको सडकमा भइरहेको पार्किङ हटाएर त्यसको विकल्पमा धरहरा क्षेत्रको पार्किङ भवनमा गरिएको पार्किङको सुविधा रोक्न शहरी विकास मन्त्रालयले पत्र पठाएपछि उहाँले संघीय सरकारप्रति आक्रोश व्यक्त गर्नुभएको हो। मन्त्रालयले धरहरामा काम भइरहेकाले पार्किङ रोक्न भनेकोमा मेयर शाहले 2 वर्ष 9 महिना अघि नै उद्घाटन भइसकेको भवनमा पार्किङ खुल्ला गरेको भन्दै रोक्न अडान लिनुभएको छ। धरहराको पार्किङको ठेक्का लिने चाहनेहरूका लागि मन्त्रालयले लगाएको आरोप लगाउँदै उहाँले आफू महानगरमा रहन्जेल निजी स्वार्थमा सार्वजनिक सम्पत्तिको प्रयोग हुन नदिने बताउनु भएको छ। संवैधानिक व्यवस्था अनुसार निजी सम्पत्तिको सुरक्षा गर्ने दायित्व पालिका सरकारको हो। सार्वजनिक सम्पत्ति सुरक्षाकै कुरा गर्दा 2076 सालको साउनको 20 गते सर्वोच्च अदालतबाट बागमती, विष्णुमती, मनोहरा र यिनका सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका घर टहरा तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउन तथा सार्वजनिक जग्गाको संरक्षण गर्न आदेश भएको थियो। संविधान र कानुनले भने अनुसार नै काठमाडौँ महानगरपालिकाले बागमती नदी किनारमा भएका सुकुम्बासी बस्तीलाई हटाउन खोज्यो। तर
तर त्यहाँ पनि गृह मन्त्रालयले सहयोग गरेन। मन्त्रालयले प्रहरी नै नपठाएपछि बाध्य भएर काठमाडौँ महानगर पछि हट्यो। काठमाडौँ महानगरपालिका र संघीय सरकार बीच विवाद सृजना भएका यस्ता धेरै उदाहरण छन्। फोहोर व्यवस्थापनको विषयमा भएको विवाद उग्र बन्दै जाँदा मेयर बालेन शाह लामै समय संघीय सरकारले बोलाएका बैठकमा उपस्थित हुनु भएन। मञ्चरी डाँडामा फोहोर व्यवस्थापनका लागि संघीय सरकारले सहयोग नगरेको भन्दै उहाँले 15 दिनसम्म सिंहदरबार भित्रकै फोहोर उठाउन समेत बन्द गरिदिनु भयो। मञ्चरी डाँडाको ल्यान्डफिल साइट व्यवस्थापन वा त्यहाँका प्रभावितहरूको समस्या समाधान होस् र उपत्यकाको फोहोर व्यवस्थापन गर्ने जिम्मा निजी कम्पनीलाई दिने कुरामा अहिले पनि संघीय सरकार र महानगर बीच विवाद कायम छ। अरू पालिकामा जस्तै काठमाडौँ महानगर र संघीय सरकार बीच घर बहाल कर संकलनमा पनि विवाद छ। संवैधानिक व्यवस्था अनुसार घर बहाल कर पालिका सरकारको एकल अधिकार हो। संविधानको धारा 57 को धारा 4 तथा अनुसूची 8 मा यस सम्बन्धी प्रष्ट व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57 ले कुनै पनि व्यक्ति वा संस्थाले घर जग्गा बहालमा दिएकोमा त्यस्तो बहाल रकममा बहाल कर लगाउने अधिकार पालिकामा निहित रहेको स्पष्ट पारेको छ। तर संघीय सरकारले काठमाडौँ महानगरपालिका भित्र रहेका केही ठूला व्यापारिक भवनहरूको घर बहाल कर उठाइरहेको छ। काठमाडौँ महानगरले त्यो रोक्न आग्रह गरे पनि रोकिएको छैन। कानुनमा स्पष्ट व्यवस्था हुँदाहुँदै महानगरभित्र भएका ठूला करदाताहरूको बहाल कर संघीय सरकारले सङ्कलन गर्दै आएको छ। यसबाट एकातिर महानगरले प्राप्त गर्नुपर्ने झण्डै 1 अर्ब 43 करोड 40 लाख रुपियाँ कर पाउन सकेको छैन। अर्कोतिर करदाता दोहोरो मारमा परेका छन्। संविधानले दिएको अधिकार स्थानीय सरकारलाई निर्वाध प्रयोग गर्न नपाएको भन्दै काठमाडौँका मेयर बालेन शाह र संघीय सरकार बीच विवाद चलिरहेको छ। यी त उदाहरण मात्र हुन्। यस्ता विवाद अरू धेरै छन्। विशेष गरी महानगरपालिकाले आफ्नो अधिकार प्रयोग गर्न खोज्दा समस्या भएको पाइन्छ। महानगरलाई संघीय सरकारले रोक्न खोज्छ वा सहयोग गर्छ। पालिका प्रदेश र संघीय सरकारका अधिकार सूची संविधानमै प्रष्ट व्यवस्था गरिएको छ। कतिपय अधिकार एउटा सरकारको मात्रै छन् भने कतिपय 2 वा कतिपय 3वटै सरकारका साझा अधिकारका रूपमा छन्। तिनै संवैधानिक अधिकारलाई आधार मानेर विभिन्न तहका सरकारहरूले नागरिकलाई सेवा प्रवाह गर्ने गर्छन्। तर अधिकार कार्यान्वयनको सम्बन्धमा तिनै तहका सरकार बीच विवाद भइरहन्छ। पालिका त्यसमा पनि काठमाडौँ महानगरपालिका र संघीय सरकार बीच यस्ता विवाद हुनुका मुख्य कारण भनेकै संघ सरकारको हेपाइपन रहेको संघीयता विज्ञ डाक्टर खिमलाल देवकोटाले बताउनु भयो। संविधानले नागरिकसँग प्रत्यक्ष जोडिएका विषय र तिनमा काम गर्ने अधिकार पालिकालाई दिएको छ। तर संघीय सरकारले स्थानीय सरकारलाई सरकार नै होइन जस्तो व्यवहार देखाएको देवकोटाले बताउनु भएको छ। मौलिक हकको अधिकार, साझा अधिकार लगायतका अरू विभिन्न बहाना बनाउँदै पालिकाको अधिकार समेत आफैमा केन्द्रीकृत गरेको संघीयता विज्ञ डाक्टर खिमलाल देवकोटाको बुझाइ छ। संघीय सरकारले अधिकार दिन कन्जुसाइ गरेकाले काम गर्न समस्या भएको पालिका र प्रदेश सरकारको गुनासो छ। कानुन बनाउन भएको ढिलाइले पनि यस्ता समस्या बढेका छन्। अघिल्लो कार्यकालमा मध्य प्रदेश र सरकार बीच धेरै विवाद देखिएको थियो। यो कार्यकालमा धेरै विवाद काठमाडौँ महानगरपालिका र संघीय सरकार बीच देखिएको छ। स्वतन्त्र उम्मेदवारीबाट जित्नुभएका काठमाडौँका मेयर बालेन शाहले पालिकाको अधिकार प्रयोग गर्न खोज्दा समस्या आएको संघीयता विज्ञहरू बताउँछन्। अहिले पनि नेपालमा संघीयता कार्यान्वयन अभ्यासकै क्रममा छ। कतिपय पालिका तथा प्रदेशले अधिकारको प्रयोग गर्न थालेको भए पनि अहिले पनि धेरै संघीय सरकारका इकाइ जस्तै गरी अराएको काम गर्दै आएका छन्। सिकाइकै क्रममा रहेकाले पनि तिनै तहका सरकारहरूले आपसी समझदारीमा काम गर्नुपर्ने विज्ञहरूको भनाइ छ। संघीयताका विज्ञ डाक्टर खिमलाल देवकोटाका अनुसार पनि संघीयता समन्वय, सहकार र सहअस्तित्वमा आधारित हुन्छ। त्यसैले सबै तहका सरकारहरूले संघ र प्रदेशसँग समन्वय र छलफल गरेर अगाडि बढ्नुपर्ने बताइएको छ। दर्शक महानुभाव, खास गरी केन्द्र सरकार र काठमाडौँ महानगरपालिका बीच पटक पटक विवाद भइरहेको छ। यसरी विवाद बढ्दा संघीयता कार्यान्वयनमै समस्या देखिएको छ। दर्शक महानुभाव, खास गरी केन्द्र सरकार अथवा केन्द्रका सरकारका नेताहरू गलत देख्नुहुन्छ, उनीहरूको मानसिकता तपाईँलाई गलत लाग्छ अथवा काठमाडौँका मेयर बालेन शाहको कमजोरी तपाईँ ठान्नुहुन्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्माणाधीन धरहराको भूमिगत पार्किङको विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अभिव्यक्तिप्रति नेकपा एमालेका नेताहरू चिडिएका छन्। भूमिगत पार्किङ रोक्न शहरी विकास मन्त्रालयले महानगरलाई पत्र पठाएपछि बालेन आक्रोशित बन्दै उद्घाटन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति खनिएपछि नेकपा एमालेका नेताहरू बचाउमा लागेका हुन्। मन्त्रालयको पत्रपछि बिच्किएका बालेनले सोमबार लेख्नु भएको थियो, उद्घाटन गरेको 2 वर्ष 9 महिनापछि पनि बनाएर नसकेको लाज त्यागेर पत्र लेख्नुको औचित्य के हो? पार्किङ बन्द गर्न महानगरमा पत्र लेख्नुभन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, नबनेको भाइ म 20औं तलामा कसरी पुगेँ भनेर निर्लज्ज प्रतिप्रश्न गर्नेहरूलाई पत्र लेख्नु उपयुक्त हुन्छ उहाँले लेख्नु भएको थियो। बालेनको अभिव्यक्तिपछि नेकपा एमालेका महासचिव शंकर पोखरेलले ओलीले धरहरा निर्माण कार्य सम्पन्न भइसकेपछि उद्घाटन गरेको उल्लेख गर्दै अरू परियोजनाको काम सरकार परिवर्तनका कारणले विलम्ब भएको दावी गर्नुभयो। ओलीलाई बालेनले मुछेपछि त्यसको स्पष्टीकरण दिँदै महासचिव पोखरेलले भन्नुभएको छ, धरहरा पुनर्निर्माण परियोजना अन्तर्गत त्यसलाई नयाँ स्वरूपमा निर्माण गर्ने गरी 5 भागमा विभाक्त गरिएको थियो। पहिलो, पुरानो धरहराको बचेको भागलाई पारदर्शी सिसाले छोपेर जस्ताको त्यस्तै संरक्षण गरी
प्रविधि सुरक्षित राख्ने। दोस्रो, त्यसैको छेउमा पुरानो स्वरूपमा तर नयाँ प्रविधिको प्रयोग गरी सुरक्षित धरोहरको निर्माण गर्ने। तेस्रो, भूकम्पको बारेमा जानकारी गराउने हिसाबले म्युजियमको निर्माण गर्ने। चौथो, भित्री सहर र पर्यटकको सुविधालाई समेत ध्यानमा राखेर अन्डरग्राउन्ड पार्किङ स्थल निर्माण गर्ने। र पाँचौं, अन्डरग्राउन्ड पार्किङको माथिल्लो भागमा बगैँचा निर्माण गर्ने र सुन्धारालाई सौन्दर्यकरण गर्ने। त्यसका लागि गोशारा हुलाक समेतको वरिपरिको सरकारी जमिन समेत प्रयोग गरिएको छ। तत्कालीन प्रधानमन्त्रीले नवनिर्मित धरोहर उद्घाटन गरेको हो, जसको निर्माण कार्य उति बेलै सम्पन्न भइसकेको छ। अरू परियोजनाको काम सरकार परिवर्तनका कारणले विलम्ब भएको छ, तर निर्माण सम्झौता पहिले भएका कारणले काम भने कछुवाको गतिमा जारी छ। यो परियोजनाको दूरदर्शी दृष्टिकोण र महत्त्व नबुझ्नेले त्यसको आलोचना गर्नु स्वाभाविक उहाँले लेख्नु भएको छ। महासचिव पोखरेलले मात्र होइन, नेकपा एमालेका सचेतक महेश बर्तौलाले भूकम्पले बनाएको भग्नावशेषमा धरोहर 2.5 वर्ष अघि नै उभिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, धरोहर बनाए बापत गाली गर्नुहुन्छ भने गर्नुहोस्, तर पार्किङ गर्ने विषयमा झगडा गरेर शक्ति खर्च नगर्नुहोस्। बरु पार्किङका लागि 2 वर्षमा केही काम गर्न नसकेको कमजोरी स्वीकार गरेर आफैले गर्नुपर्ने काम गर्नुहोस्। झगडा र जस पाउने होडबाजीले काम हुँदैन उहाँको भनाइ छ। यता शहरी विकास मन्त्री सीता गुरुङले पनि काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरोहरको भूमिगत पार्किङ नरोके परिणाम राम्रो नहुने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभएको थियो, निर्माण सम्पन्न भई महानगरले जबरजस्त रूपमा पार्किङ गर्नु विधिको शासन उल्लङ्घन गर्नु हो। समन्वय र छलफल नगरी एकलौटी रूपमा पार्किङ गर्न सान्दर्भिक हुँदैन। महानगरले पत्रलाई प्राथमिकता दिएको छैन, यसरी नै जान्यो भने राम्रो परिणाम हुँदैन उहाँको चेतावनी थियो। दर्शक महानुभाव, खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालनको प्रश्नपछि एमाले नेताहरूको जवाब छ, पार्किङका लागि केही गर्न नसकेको स्वीकार गर्नुहोस् भन्दै उहाँहरूले अहिले वक्तव्यबाजीहरू गरिरहेका छन्, आरोप प्रत्यारोपमा उत्रिरहेका छन्, आफ्नो नेतृत्वको बचाउ गरिरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सोमबारदेखि संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको छ। प्रतिनिधि सभाको आगामी बैठक बुधबार बस्ने गरी बोलाइएको छ। बैठकमा दलका शीर्ष नेताहरूले बोल्ने सम्भावित कार्यसूची छ। विधेयक अधिवेशनको रूपमा रहेको यस हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दबावमा संसद र सरकार दुवै छन्, किनभने संविधान कार्यान्वयनसँग जोडिएका कयौं विधेयकहरू पारित हुन सकेका छैनन्। यस अधिवेशनमा प्रस्तुत हुनका लागि सांसदहरूले पनि आफ्नो प्रकारको तयारी गरिरहेका छन्। यस अधिवेशनमा के कस्ता विषयहरू उठाउने योजना सांसदहरूले बनाइरहेका छन् त? यस विषयमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विकास निर्माणका कामहरू अस्तव्यस्त भएको र सुशासन कायम हुन नसकेको भन्दै यसतर्फ आफूले आवाज उठाउने बताउनु भयो। उहाँले राष्ट्रिय हितका सवालहरू जेलमा परेको भन्दै यो विषयलाई पनि प्राथमिकता दिने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यस अधिवेशनमा कानुनहरू बनाउनका लागि आफ्नो विशेष भूमिका रहने बताउनु भयो। उहाँले जनताको जीवनसँग जोडिएका सरोकारका विषयहरूमा पनि पहरेदारी गर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदमा जलवायु परिवर्तनका असरहरूको सम्बन्धमा कुरा उठाउने तयारी गरेको बताउनु भयो। उहाँले तराईमा पानीको सतहमा समेत असर परिरहेको भन्दै यसतर्फ संसद मार्फत ध्यान आकर्षण गराउने बताउनु भयो। उहाँले चुरे संरक्षण नभइरहेको र भूमाफियाहरूको चलखेल भइरहेको भन्दै यो विषयलाई पनि मुद्दा बनाउने बताउनु भयो। नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकालले सरकारले राष्ट्र र जनताप्रति जवाबदेही भएर काम गर्न नसकेकाले सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्ने बताउनु भयो। उहाँले धेरैभन्दा धेरै कानुनहरू बनाउनका निम्ति सरकारलाई दबाब दिने पनि उल्लेख गर्नुभयो। सामाजिक सद्भाव र सामाजिक एकता खलबलिरहेको भन्दै उहाँले यस विषयमा पनि बोल्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मौदीले सरकारले ल्याउने महत्त्वपूर्ण विधेयकहरूलाई पारित गर्न सशक्त भूमिका खेल्ने बताउनु भयो। उहाँले जनजीविका र सार्वजनिक महत्त्वको विषयमा पनि आवाज उठाउने बताउनु भयो। भ्रष्टाचारको विषयमा पनि आफूले कुरा उठाउने उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद सन्तोष चालिसेले जनताको पक्षमा कानुन बनाउन भूमिका निर्वाह गर्ने उल्लेख गर्नु भएको छ। उहाँले कानुन निर्माणको निम्ति जनताले महसुस गर्ने गरी काम गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद विमला सुवेदीले संहिता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू पारित गर्ने कुरामा आफ्नो प्राथमिकता रहेको बताउनु भयो। त्यस्तै अन्य सबै विधेयकलाई पारित गर्ने कुरामा नै अधिवेशनभरमा जोड दिने उहाँको भनाइ छ। सांसदहरूले आकस्मिक शून्य र विशेष समयहरूमा जनताको जनजीविकामा परेका समस्याहरू, राष्ट्रिय राजनीतिका विषय लगायतका समसामयिक विषयमा आवाज उठाएर सरोकारवाला पक्षलाई घचघच्याउने पनि बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक पारित गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक पारित गरेको। बैठकको निर्णय सुनाउँदै समिति सभापति रामहरि खतिवडाले समितिले राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक सर्वसम्मत रूपमा पारित भएको बताउनु भयो। उहाँले विधेयक संसदबाट पारित भइसकेपछि ढिला सुस्ती गर्ने आयोजना प्रमुख ठेकेदार कम्पनी कार्यालय प्रमुख सरकार वा मन्त्रीलाई अनुगमन गर्न सहज हुने बताउनु भयो। उहाँले समितिले पारित विधेयक बुधबारपछि बस्ने संसदको बैठकमा पेश गर्ने पनि जानकारी दिनुभयो। उहाँले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पनि अन्तिम चरणमा पुर्याएको र अध्यक्ष र बहुमत सदस्य कि अध्यक्ष बाहेकको बहुमत सदस्य भन्ने कुरा मिलाउन शीर्ष नेतालाई जिम्मेवारी दिएको बताउनु भयो। शीर्ष नेताहरूले नटुङ्ग्याएको खण्डमा प्रक्रियागत रूपमा निर्णयमा पुग्ने उहाँले बताउनु भएको छ। समिति सभापति खतिवडाले चालु हिउँदे अधिवेशनमा राज्य व्यवस्था समितिले पहिलो पटक राज्य व्यवस्था तथा सुशासन समितिले समितिबाट विधेयक पारित गरेर संसदमा प्रस्तुत गरेको बताउनु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण विधेयकमा ट्रेड युनियनको अधिकारको विषय समेट्नु नहुने बताउनु भएको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफलमा भाग लिँदै मन्त्री शर्माले विधेयकमा ट्रेड युनियन अधिकारको विषय राख्नु आवश्यक नभएको बताउनु भएको। उहाँले विधेयकमा ट्रेड युनियन सम्बन्धी व्यवस्था नगरिएको भन्दै फेरि सो विषयलाई उल्लेख गर्नु आवश्यक नभएको बताउनु भयो। उहाँले कर्मचारीको विषयमा छलफल गर्न सकिने भए पनि कर्मचारीको काम कर्तव्य र अधिकारमा ट्रेड युनियनको अधिकार दिन नहुने बताउनु भएको छ। कार्यक्रममा बोल्दै नेकपा एमालेकी सांसद विद्या भट्टराईले ट्रेड युनियन अधिकार संविधानले प्रदान गरेको अधिकार भएको बताउनु भयो। उहाँले ट्रेड युनियन अधिकार नहुँदा कर्मचारीले आफ्नो पीडा र समस्या राख्ने ठाउँ नहुने भन्दै कर्मचारीको अधिकारलाई हनन गर्न नहुने बताउनु भएको छ। कर्मचारीहरूको नागरिक अधिकारको हनन गर्नुपर्ने नहुने उहाँले बताउनु भएको छ। बैठकमा बोल्दै नेकपा एमालेका सांसद महेश पर्तौलाले सुरक्षण मुद्रणमा काम गर्न कर्मचारीहरूको छुट्टै संयन्त्र बनाउनु पर्ने आवश्यकता ल्याउनु भयो। सुरक्षण मुद्रणको विषय राष्ट्रको गौरवसँग जोडिने भन्दै उहाँले यसमा गोपनीयता र विश्वसनीयता कायम गर्न कर्मचारीहरूको छुट्टै संयन्त्र गर्नु आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। उहाँले कर्मचारीको विशेष संयन्त्र बनाउँदा कर्मचारीहरूको बदमासी र मनपरी हुन सक्ने भन्दै त्यसतर्फ पनि कानुन बनाउँदा विचार पुर्याउनु पर्ने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अनुशासन र पारदर्शी भएर राजस्व बढाउनेतर्फ लाग्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। कृष्णनगर भन्सार र आन्तरिक राजस्व कार्यालय निरीक्षणपछि कर्मचारीलाई उहाँले यस्तो निर्देशन दिनुभयो। त्यसक्रममा उहाँले अनुशासन र पारदर्शिताका साथ लाग्नुपर्ने र व्यवसायको यथार्थ मूल्याङ्कन गरेर मात्र राजस्वको लक्ष्य नजिक पुग्न सकिने बताउनु भएको छ। व्यवसायको प्रकृति निरन्तर परिवर्तन भइरहेको विषयलाई मध्यनजर राख्न आग्रह गर्दै अर्थमन्त्री डाक्टर महतले व्यवसायको विकासमा ध्यान दिने हो भने आन्तरिक राजस्व बढ्ने उल्लेख समेत गर्नु भएको छ। कुन वस्तु कानुनी रूपमा आयो कुन भन्ने कुरा भन्सारबाट छुट्यो भने राजस्वको कोणबाट व्यवस्था अनुगमन गर्न सजिलो हुन्छ। अहिले धेरै वस्तुलाई भ्याटको दायरामा ल्याइएको छ। यसको अर्थ कारोबार कति भयो, आय कति छ भन्ने पत्ता लगाउन सकिन्छ उहाँले भन्नुभयो। होटल रेस्टुरेन्ट जस्ता सेवा व्यवसाय अहिले बढिरहेको छ। नयाँ व्यवसाय दर्ता भएर कति कारोबार गरिरहेका छन् भन्ने कुराको अनुगमन गरिराख्नुपर्छ, करको सिस्टममा जोड्नुपर्छ, अर्थमन्त्री डाक्टर महतको भनाइरहेको छ। देशका विभिन्न स्थानीय तहमा निर्माणाधीन 98 आधारभूत अस्पतालका लागि अर्थ मन्त्रालयले बजेट नदिने भएको छ। यी अस्पतालका लागि स्रोत सुनिश्चित नभएको भन्दै अर्थले बजेट दिन इन्कार गरेको हो। निर्माणको घोषणा गर्दा नै स्रोत सुनिश्चित नगरिएको भन्दै अर्थ मन्त्रालयले बजेट दिन इन्कार गरेको छ। गत कार्तिक 1 मा स्वास्थ्य मन्त्रालयले 98 वटा आधारभूत अस्पताल निर्माणका लागि 40 अर्ब 36 करोड 41 लाख आवश्यक पर्नेमा अहिलेसम्म 3 अर्ब 24 करोड 56 लाख 97 हजार रुपैयाँ खर्च भइसकेको र 37 अर्ब 11 करोड 84 लाख 5 हजार आवश्यक पर्ने भन्दै मन्त्रालयसँग बजेट सुनिश्चितताको माग गरेको थियो। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हृदयपूर्वक अनुरोध प्राप्त नभएको भन्दै बजेट रोक्ने मन्त्री स्तरीय निर्णय गर्नु भएको जनाइएको छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 6 र आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड प्रथम संशोधन 2080 को प्रक्रिया पूर्व शर्त र आधारहरू पूरा नगरी हृदयपूर्वक अनुरोध प्राप्त नभएको हुँदा स्रोत सहमति प्रदान गर्न नसकिने अर्थले माघ 17 मा स्वास्थ्य मन्त्रालयमा पठाएको पत्रमा भनिएको छ। अर्थको यो निर्णयसँग 98 वटा स्थानीय तहमा निर्माण भइरहेका 5, 10 र 15 सहियाका आधारभूत अस्पताल निर्माणको काम प्रभावित हुने मन्त्रालयका अधिकारीहरूले बताएका छन्। एक अधिकारीले भनेका छन् अर्थले स्रोत सहमति भएको छैन भन्ने तर्क गर्दै आएको छ। कामको प्रक्रिया यही गतिमा अगाडि बढ्ने हो भने अस्पताल भवनहरू बन्न नै वर्षौं लाग्ने देखिन्छ उहाँको भनाइरहेको छ। अस्पताल नभएका स्थानीय तहहरूमा 2 वर्षभित्र भवन निर्माण गरिसक्ने लक्ष्यका साथ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मक्सिर 15 मा बालुवाटारबाट स्विच थिचेर 396 आधारभूत अस्पतालहरूको शिलान्यास गर्नुभएको थियो। त्यसपछि दोस्रो चरणमा थप 298 स्थानीय तहमा अस्पताल निर्माणको घोषणा भएको थियो। दोस्रो चरणमा निर्माणको घोषणा भएर हाल निर्माणाधीन अवस्थामा रहेका अस्पताललाई अर्थले बजेट दिन आनाकानी गरेको जनाइएको छ। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको 80 वर्षको उमेरमा निधन भएको छ। झापाको अर्जुनधारा नगरपालिका 8 का बुढाथोकी लामो समयदेखि प्रोस्टेट क्यान्सरबाट बिरामी हुनुहुन्थ्यो। उहाँको उपचारकै क्रममा विराटनगरको विराट मेडिकल कलेजमा निधन भएको कांग्रेस झापाका सचिव कृष्ण मगाईले जानकारी दिनुभयो। 2043 सालमा उहाँ राष्ट्रिय पञ्चायतको सदस्यमा निर्वाचित हुनुभएको थियो। त्यसपछि जलस्रोत राज्य मन्त्री बन्नुभएको थियो। 2064 मा कांग्रेसका तर्फबाट झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य र 2070 सालमा संविधान सभा सदस्य निर्वाचित हुनुभएको थियो। 73 सालमा उहाँ सामान्य प्रशासन मन्त्री हुनुभएको थियो। उहाँको शव यात्रा सहित अन्त्येष्टि गरिएको बताइएको छ। बुढाथोकीका श्रीमती 2 छोरा र 2 छोरी रहेको जनाइएको छ। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बसेको छ। आकस्मिक बैठकले कांग्रेसका पूर्व निर्धारित सबै कार्यक्रमहरू स्थगित गरेको छ। पूर्व मन्त्री एवं कांग्रेस केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको निधनको शोकमा पार्टीले सो निर्णय गरेको हो। केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र सबै जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने, त्यस्तै नेपाली कांग्रेसको समुदायमा कांग्रेस अभियान र महामन्त्री गगन कुमार थापाको संवाद यात्रा पनि स्थगित गरेको छ। समुदायमा कांग्रेस अभियान माघको 16 गतेदेखि सुरु भएको थियो। त्यसका लागि माघ 13 गतेदेखि नै सबै जिल्लामा केन्द्रीय प्रतिनिधि र सातै प्रदेशमा शीर्ष नेताहरू खटाइएको थियो।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गठबन्धन सरकारले अपेक्षा अनुसारको नतिजा दिन नसकेको बताउनु भएको छ। सरकारभन्दा जुन रूपमा उत्साह थियो सोही अनुरूप उल्लेखित नतिजा आउन सकेको छैन। जनताले त्यसको डेलिभरी पाउन सकेका छैनन्। मेची महाकाली संवाद यात्राका क्रममा पश्चिम नवलपरासी पुग्नुभएका महामन्त्री थापाले भन्नुभयो, निर्वाचन अघि गरिएको गठबन्धनबाट आम कार्यकर्तामा व्यापक असन्तुष्टि छाएको छ। निर्वाचन हारेका ठाउँमा मात्र नभई निर्वाचन जितेका ठाउँहरूमा समेत चरम असन्तुष्टि रहेको संवाद यात्राका क्रममा पाएको छु उहाँले भन्नुभएको छ। निर्वाचन अगाडि गठबन्धन गर्ने परिपाटी नबदल्ने हो भने पार्टीमा चरम निराशा छाउने भएकाले पार्टीको नीति मार्फत नै यो बदल्नु जरुरी रहेको नेता थापाको जोड छ। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका थापाले संवाद यात्राका क्रममा आम नागरिकले थुप्रै समस्या उठान गरेकोमा मूलत भौतिक पूर्वाधारसँग सम्बन्धित साझा खालका राष्ट्रिय समस्या बढी उठान भएको बताउनुभयो। यात्राका क्रममा आयोजना सुरु भएर 10-12 वर्षसम्म पनि पूर्णता नपाउँदा त्यसले पुर्याएको क्षति, स्वास्थ्य संस्थाहरू नचलेको, कृषि क्षेत्रका समस्या, सहकारी लघुवित्त र वैदेशिक रोजगारीबाट ठगिएका लगायतका आम नागरिकका समस्या पाइएको महामन्त्री थापाले बताउनुभयो। जुन उद्देश्यले हुलाकी राजमार्ग निर्माण भएको छ त्यसले नागरिकको जीवनशैली र कृषि क्षेत्रमा खासै परिवर्तन आउन सकेन महामन्त्री थापाले भन्नुभएको छ। नेपाली कांग्रेस सदस्य पूर्व मन्त्री केशव कुमार बुढाथोकीको निधन भएपछि संवाद यात्रा अन्तर्गतको बाँकी यात्रालाई पछि निरन्तरता दिने गरी मंगलबार अन्य कार्यक्रम स्थगित गरिएर फर्किएको लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालले जानकारी दिनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आगामी आर्थिक वर्षका लागि बजेटका सिद्धान्त र प्राथमिकता बारेमा संसदमा छलफल गर्नुपूर्व पार्टीका सांसदहरूलाई प्रशिक्षण दिने भएको छ। सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले संसदीय दलको बैठकमा तेस्रो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सांसदहरूलाई निर्देशन दिनुभएको बताउनुभयो। उहाँले सरकारले यही अधिवेशनमा सरकारको बजेटका सिद्धान्त र प्राथमिकता बारे छलफल गराउन लागेको र सो बारेमा संसदमा छलफल गर्नु अगाडि दलका सांसदहरूलाई अन्तर्क्रिया सहितको प्रशिक्षण कार्यक्रम गर्ने निर्णय भएको बताउनुभयो। उहाँले फागुनको 14 भन्दा अगाडि नै प्रशिक्षण कार्यक्रम सम्पन्न गर्ने निर्णय भएको बताउनुभयो। उहाँले बैठकमा अध्यक्ष दाहालले सरकारले अगाडि बढाएका सुशासन, समृद्धि र सामाजिक न्याय बारेमा आवाज उठाउन सदस्यहरूलाई निर्देशन दिनुभएको बताउनुभयो। बैठकले राष्ट्रिय सभामा गठबन्धनको तर्फबाट विजयी सदस्यहरूलाई शुभकामना दिने निर्णय गरेको बताइएको छ। प्रमुख सचेतक पाण्डेले सदनलाई प्रभावकारी बनाउन क्यालेन्डर निर्माण गरिएको र सो क्यालेन्डर दुवै सदनमा कार्यान्वयन गर्न विशेष जोड दिन पनि अध्यक्ष दाहालले निर्देशन दिनुभएको बताउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीको नेतृत्वमा नेपालमा सनातन हिन्दू राष्ट्र स्थापनाका लागि महाअभियानको घोषणा भएको छ। संविधानविद तथा पूर्व सभामुख धम्मनाथ ढुङ्गानाको सल्लाह र सुझावका आधारमा भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र स्थापनाका लागि महाअभियानको घोषणा भएको हो। भण्डारीका अनुसार आफूलाई संयोजक तोके पनि कमिटी गठन भएको छैन। उहाँले भन्नुभयो, हिजो मलाई बैठकले संयोजक तोकेको छ, कमिटी तोक्न बाँकी छ। संविधानविद तथा पूर्व सभामुख धम्मनाथ ढुङ्गानाको सहभागिता, सल्लाह र सुझावका आधारमा मलाई संयोजक तोकिएको हो उहाँले भन्नुभएको छ। कार्य समिति बनाउन बाँकी छ। कांग्रेस सांसद समेत रहनुभएका भण्डारीले पार्टीभित्र पनि हिन्दू राष्ट्रको पक्षमा मुद्दा उठाउँदै आउनु भएको छ। अभियान बारे उहाँले भन्नुभएको छ, सबै नेपाली नागरिक पार्टीगत रूपमा जुनसुकैमा आबद्ध भए पनि देशभन्दा ठुलो अरू केही हुन सक्दैन। हाम्रो मुलुक वैदिक सनातन संस्कार, संस्कृति, धर्म भएको मुलुक हो। जसरी अरू देशहरूले पनि धार्मिक पहिचानलाई सम्मान गरेर धर्मलाई उच्च स्थानमा राखेर अमेरिका लगायतका मुलुकहरू स्थापित छन् उहाँको भनाइ छ। उहाँले संसारमा एकमात्र वैदिक सनातन संस्कार संस्कृति भएको मुलुक नेपाल मात्रै भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, त्यसैलाई मध्यनजर गरेर हामीले व्यापक छलफल गर्छौँ। यसलाई कांग्रेसभित्र पनि उठान गरेकै छौँ, महासमितिको बैठकमा पनि लान्छौँ, राष्ट्रिय बहसको मुद्दा बनाएर अगाडि बढ्छौँ उहाँको भनाइ छ। उहाँले फागुन 7 गतेबाट बस्ने महासमितिको बैठकमा पनि यो मुद्दा अगाडि सार्ने आफ्नो तयारी रहेको सुनाउनु भयो। यसअघि 2077 सालको महासमिति बैठकमा पनि भण्डारीकै नेतृत्वमा हिन्दू राष्ट्रको पक्षमा कांग्रेस उभिनुपर्ने भन्दै करिब 700 बढी प्रतिनिधिको हस्ताक्षर बुझाइएको थियो। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुनको 23 गते गरिने भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा नागढुङ्गा सुरुङ मार्गको अहिलेसम्मको प्रगतिबारे छलफलमा बोल्दै नागढुङ्गा सुरुङ मार्ग आयोजनाका उपनिर्देशक गोविन्द डुमरुले यस्तो जानकारी दिनुभएको। उहाँले आगामी मार्च 6 तारिक अर्थात् फागुन 23 गते सुरुङ मार्गको ब्रेक थ्रु गर्ने गरी काम भइरहेको बताउनुभयो। उहाँले मुख्य सुरुङ 2.688 किमी मध्ये 32 मिटर मात्र खन्न बाँकी रहेको बताउनुभयो। उहाँले सुरुङ निर्माण गर्दादेखि धादिङ र काठमाडौँतर्फ केही मुआब्जा लगायतका समस्या अझै बाँकी रहेको बताउनुभयो। उहाँले अहिलेसम्म 2636 मिटर सुरुङ खन्ने काम सकिएको बताउनुभयो। उहाँले समग्र आयोजनाको भौतिक प्रगति 68.5% र 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, एउटा ओभरपास, 3वटा पुल निर्माण भएको बताउनुभयो। उहाँले एउटा फ्लाइओभर निर्माणको क्रममा रहेको बताउनुभयो। डुमरुले अहिलेसम्म 71.87% भौतिक काम सम्पन्न भएको र 32 मिटर अझै सुरुङ खन्ने काम बाँकी रहेको उहाँले जानकारी दिनुभयो। समिति बैठकमा सांसदहरूले सुरुङ मार्ग निर्माण गर्दा जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने समस्या, पानीको
पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय सभा सदस्य रमेश चङ रायमाझीले समितिलाई आयोजनाले झुटो बोलेको बताउनु भएको छ। उहाँले समितिलाई आयोजनाले ठगिरहेको भन्दै वर्तमान प्रविधिको युगमा समेत समितिलाई यकिन अवस्थाको विषयमा जानकारी दिन नसक्नु राम्रो नभएको बताउनुभयो। उहाँले 2080-81 भित्र निर्माण सम्पन्न गर्ने सम्झौता अनुसार समयमा निर्माण सम्पन्न नहुँदा लागत बढ्ने बताउनु भएको छ। उहाँले सरकारले कुनै पनि आयोजना सुरु गर्नेलाई नै अन्तिमसम्म आयोजना जिम्मा दिन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुरुङ मार्ग निर्माण गर्दा देखिएका जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्य रोक्न नहुने बताउनुभयो। उहाँले सुरुङ निर्माणको काम समयमा नै सम्पन्न गर्न आवश्यक रहेको बताउनु भएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु टनेल उद्धार सुरुङको ब्रेक थ्रु यसअघि नै भइसकेको छ। 2076 कार्तिक 4 गते सुरुङको शिलान्यास भएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको 2.6 किलोमिटर लम्बाइ रहेको जनाइएको छ। कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले आर्थिक रूपले देश सबल नभई प्रदेश संरचना धान्न नसकिने बताउनु भएको छ। कोशी प्रदेशको सभामुखमा निर्वाचित भएसँगै सञ्चार माध्यमहरूमा बोली फेरिएको भन्ने भ्रम फैलाएको भन्दै उहाँले आफूले जनताबाट निर्वाचित हुँदा र सभामुख भइसकेपछिको सिद्धान्तमा परिवर्तन नगरेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग विराटनगरमा कुराकानी गर्दै उहाँले आफू सभामुखमा सर्वसम्मत निर्वाचित भइसकेपछि संविधान बमोजिम पदीय दायित्व अनुसार काम गर्ने बताउनुभयो। उहाँले प्रदेश बलियो हुन आर्थिक रूपमा सबल हुनुपर्ने बताउनुभयो। तर देशको अवस्था आर्थिक रूपमा मजबुत नरहेकाले प्रदेश संरचना सञ्चालन चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले अर्थतन्त्र बलियो बनाउन नसके प्रदेश संरचनामा निरन्तर प्रश्न उठ्ने दावी समेत गर्नुभएको छ। सभामुख विष्टले संसदीय समितिका सभापतिहरू चयन नभएकाले सभापति चयन गर्ने कुरामा र कानुन निर्माण गर्ने कुरामा आफ्नो बढी ध्यान केन्द्रित हुने बताउनुभयो। उहाँले संसदलाई नियमित रूपमा बिजनेस दिन सरकारलाई सजग गराइरहने बताउनुभयो। सरकारले स्थायित्व पाए मात्रै विकास निर्माणका काम अगाडि बढ्न सक्ने भन्दै स्थायित्व दिन आवश्यक रहेको सभामुख विष्टले स्पष्ट पार्नुभयो। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री वसन्त कुमार नेम्वाङको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ। उहाँकी श्रीमती भूमिका सुब्बाले सामाजिक सञ्जाल मार्फत नेम्वाङको स्वास्थ्यमा क्रमिक रूपमा सुधार भइरहेको जानकारी दिनुभयो। 5 स्तरबाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेम्वाङ ताप्लेजुङ जिल्ला कमिटीको सचिवालय बैठकमा सहभागी हुन गएका बेला यही माघ 17 गते ब्रेन स्ट्रोक भएको थियो। सोही दिन उहाँलाई हेलिकप्टरबाट ललितपुरको मेडिसिटी अस्पताल ल्याइएको थियो। अहिले उहाँको उपचार त्यही भइरहेको छ। उहाँकी श्रीमती भूमिकाले सामाजिक सञ्जाल फेसबुकमा फोटो पोस्ट गर्दै लेख्नु भएको छ, उहाँको स्वास्थ्य स्थितिबारे बुझ्न मलाई धेरै कलहरू र म्यासेजहरू आइरहेको छ, तर मैले रेस्पोन्स गर्न सकिरहेको छैन। हाल उहाँको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ भन्ने कुरा यसै मार्फत जानकारी पनि गराउन चाहन्छु, उहाँको भनाइ छ। साथै डाक्टरको सल्लाह अनुसार अन्य बाहिरी संक्रमणबाट जोगाउन परिवारका केही सदस्य बाहेकलाई भेटघाट नगराउनु भन्ने निर्देशना आएकाले सम्पूर्ण शुभचिन्तकहरूमा केही समय भेटघाट गराउन नसकिने उहाँले उल्लेख समेत गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको संयोजकत्वमा 11 सदस्य निशुल्क उपचार सेवा निर्देशक समिति गठन भएको छ। नगर प्रमुख शाहको कार्यकक्षमा मंगलबार बसेको सरकारवाला प्रतिनिधिहरू सहितको बैठकले उक्त समिति गठन गरेको। समिति सदस्यमा महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गुल, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, महानगरकै स्वास्थ्य तथा शिक्षा समितिका संयोजक चिनिकाजी महर्जन रहनु भएको छ। त्यस्तै संघीय स्वास्थ्य मन्त्रालयको तर्फबाट एकदेव खनाल, प्रदेश स्वास्थ्य मन्त्रालयको तर्फबाट खगेश्वर गेलाल, त्यस्तै नेपाल मेडिकल काउन्सिलको तर्फबाट विश्वराज दवाडी, निजी स्वास्थ्य संस्थाहरूको छाता संगठन एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपालका बागमती प्रदेश अध्यक्ष चण्डेश्वर वैद्य र नेपाल नर्सिङ काउन्सिलको तर्फबाट शुक्ला खनाल रहनु भएको छ। सरकारी अस्पतालहरूका प्रमुख मध्ये कान्तिवाल अस्पतालबाट पंकज राय सदस्यमा मनोनित हुनुभएको छ भने स्वास्थ्य विभागका प्रमुखकी सचिव सजिना महर्जन पनि सदस्य चयन हुनुभएको छ। बैठकमा नगर प्रमुख बालेन शाहले लक्षित वर्गसम्म स्वास्थ्य सहज रूपमा पुर्याउन ऐनको पालना गरेको बताउनुभयो। समिति गठन गर्नुको उद्देश्य नै सार्वजनिक स्वास्थ्य सेवा लिने र दिने दुवै प्रक्रिया सहज बनाउनु रहेको बालेनको बनाइरहेको छ। त्यस्तै 10% निःशुल्क उपचारका लागि अनलाइन प्रणाली फागुन 1 गतेदेखि महानगरले कार्यान्वयनमा ल्याउन लागेको जानकारी गराउँदै शाहले अनलाइन प्रणालीको प्रयोग गरी आम नागरिकले सहज सेवा लिन पाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नागरिकलाई अनलाइनबाट सेवा समेत दिन आग्रह गर्नुभएको छ। गठित निर्देशक समितिले लक्षित वर्गला अस्पतालहरूबाट उपलब्ध गराइने निःशुल्क उपचार सेवा व्यवस्थित, पारदर्शी र प्रविधिमा आधारित बनाउन नेतृत्व गर्नेछ भने यसलाई जनस्वास्थ्य विभागले कार्यान्वयन गर्ने महानगरले जनाएको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि महानगरपालिकाले निःशुल्क उपचार सम्बन्धी कार्यविधि 2080 जारी गरिसकेको छ। केही नभएकाले औषधि किन्न, स्वास्थ्य सेवा शुल्क तिर्न नसक्ने र उनीहरू जस्ता गरिब दुर्बल नागरिकका लागि सरकारले सबै उपचार र त्यसमा लाग्ने खर्च निःशुल्क गर्नुपर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न गराउन आफूहरूले पहल थालेको भनाई महानगरका स्वास्थ्य सल्लाहकार डाक्टर जगदीश अग्रवालले बैठकमा राख्नु भएको छ। निःशुल्क उपचार पद्धतिलाई प्रणालीमा आधारित पारदर्शी बनाउन महानगरपालिकाले freehealth.kathmandu.gov.np वेब प्रणाली सञ्चालनमा ल्याएको छ। यो प्रणालीले कुन अस्पतालमा कुन सेवा छ, बेड संख्या कति हो, कतिवटा
30वटा बेडमा बिरामीले उपचार गराइरहेका छन्, कतिवटा खाली छन् लगायतका सबै आवश्यक जानकारी दिँदै आएको बताइएको छ। जनस्वास्थ्य निरीक्षक धनेन्द्र श्रेष्ठले सो प्रणाली अन्तर्गत क्षेत्रपाटी निःशुल्क चिकित्सालय र काठमाडौँ मोडेल अस्पतालमा यो प्रणाली परीक्षण भइसकेको जानकारी दिनुभयो। यसमा कुन रोगको कतिजनाले उपचार गराए, कति दिन अस्पतालमा नागरिक सेवा लिएर बसेदेखि को कहिले भर्ना भयो, कहिले डिस्चार्ज भयोसम्मका सबै विवरण उपलब्ध हुनेछन्। सरकारले जारी गरेको विपन्न परिचय पत्र तथा वडाका सिफारिसका आधारमा देशभरिका नागरिकका लागि स्वास्थ्य सेवा उपलब्ध गराइएको बताइएको छ। बैठकमा सहभागीहरूले लक्षित वर्गले उपचारका लागि पुग्ने बाटो छोटो र सहज बनाउनु पर्ने सुझाव दिएका छन्। झुटो विवरणका सिफारिस रोक्ने तथा दबाव सृजना गर्न नसक्ने बलियो प्रणाली विकास गर्नुपर्नेमा सहभागीको जोड छ। जटिल खालका रोगको उपचार गराउन महानगरले साझेदारी गरेका अस्पतालहरूलाई कठिन भए संघीय सरकारले व्यवस्था गरेको आकस्मिक स्वास्थ्य कोष प्रयोगमा ल्याउनु पर्ने सुझाव सहभागीहरूले महानगरको स्वास्थ्य सेवा विभागलाई सुझाव दिएको जनाइएको छ। रुसी सेनामा रहेका नेपालीहरूको उद्धार राहत र बेपत्ताहरूको अवस्था जानकारी गराउन माग गर्दै आफन्तहरूले रुसी दूतावास अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले पत्रकार सम्मेलन गर्दै रुसी सेनामा भर्ती भएकाहरूलाई सकुशल घर फिर्ताको वातावरण बनाइदिन यसअघि नै सरकारलाई आग्रह गरेका र मंगलबार उनीहरूले दूतावासको ध्यान आकर्षण गराउन प्रदर्शन गरेको जनाइएको छ। प्रदर्शनमा सहभागीहरूले युद्धमा घाइते भएकाको उपचार गर, रुसी सेनामा नेपालीलाई भर्ना बन्द गर, युद्धमा मारिएका नेपालीलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, युद्धमा प्रयोग भएका नेपालीलाई सकुशल नेपाल फिर्ता गर जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका थिए। बालुवाटारमा रहेको रुसी दूतावास नजिकै निषेधित क्षेत्रको छेउमा भेला भएका उनीहरू भित्र छिर्न खोजेका थिए। दूतावासमा नै गएर नै आफ्नो कुरा राख्ने भन्दा भित्र छिर्न खोजेका उनीहरूलाई प्रहरीले रोकेपछि सडकमा बसेको बताइएको छ। रुसी सेनामा भर्ती भएर नेपाल फर्किएका युवाहरूले वैदेशिक रोजगारीका लागि दुवै कतार लगायतका देशमा गएका युवाहरू पनि उतैबाट रुसी सेनामा भर्ती हुन जाने गरेको बताएका छन्। शान्ति बाटिकामा धर्नामा बसेकाहरूलाई काठमाडौँ महानगरीय प्रहरीले हटाएको छ। मंगलबार करिब 8:30 बजे पुगेको नगर प्रहरीको टोलीले धर्नामा बसेकाहरूलाई लच्छार पछार गर्दै हटाएको पीडितहरूले बताएका छन्। शान्ति बाटिकामा मेट्रो ब्याज पीडित आरती शाहको परिवार लगायत धर्नामा बस्दै आएका थिए। मेट्रो ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका केन्द्रीय सदस्य आकाश छेत्रीले भन्नुभयो, हामी करिब 25 जना बसिरहेका थियौँ। बिहान करिब 8:30 बजेतिर महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डे सहित नगर प्रहरीहरू आएर हाम्रो सामान फालिदियो, पकाएको भात पनि खान दिएन, दुर्व्यवहार पनि गर्यो, उहाँको भनाइ छ। उनीहरूलाई हटाउने क्रममा ठूलो संख्यामा प्रहरीहरू पनि परिचालन गरिएको थियो। यसअघि माइती घरमा धर्नामा बसेकाहरूलाई प्रहरी प्रशासनले हटाएको थियो। माइती घरमा निषेधित क्षेत्र घोषणा गरेर धर्ना र प्रदर्शन गर्नेहरूका लागि भ्रिकुटी मण्डपमा स्थान तोकिएको थियो। तर मेट्रो ब्याज पीडित लगायतका समूह शान्ति बाटिकामा धर्नामा बस्दै आएका थिए। विभिन्न माग राख्ने समूहहरू 11 महिनादेखि शान्ति बाटिका कब्जा गरेर बसेको र त्यसका कारण रानी पोखरी समेत फोहोर हुन थालेकाले उनीहरूलाई हटाउनु परेको काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताउनु भएको छ। उहाँले शान्ति बाटिकामा धर्नामा बस्नेहरू भन्छ र विस्तारा सहित स्थायी रूपमै बसेको भन्ने सूचना आएपछि उनीहरूलाई हटाउन महानगरले आदेश दिएको उहाँले बताउनु भएको छ। पोखराको मित्रमिलन सहकारी ठगी प्रकरणमा तब एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा 5 मालेपाटन बस्ने विष्णु प्रसाद भण्डारी रहेका छन्। भण्डारीलाई सोमबार साँझ पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। अदालतमा पेश गरेर अनुसन्धान अगाडि बढाउन थालेको प्रहरीले जनाएको छ। भण्डारी पृथ्वीनारायण क्याम्पस पीएन क्याम्पसका सह प्राध्यापक समेत रहेको बताइएको छ। उनी पनि सहकारीका पदाधिकारीहरूसँगको मिलिमतोमा बचतकर्ताको रकम दुरुपयोग गरेको अनुसन्धानमा देखिएको प्रहरी स्रोतको भनाइ छ। यद्यपि भण्डारीले पनि आफूलाई उक्त विषय जानकारी नै नभएको पदाधिकारीले मिलिमतोमा कागजात र नाम किर्ते गरेको दावी गर्दै आएका छन्। मित्रमिलन सहकारी ठगी प्रकरणमा प्रदेश सहकारी रजिस्टर कार्यालयका पूर्व रजिस्ट्रार तथा कुष्मा नगरपालिकाका पर्वतका प्रमुख प्रशासकीय अधिकृत उदयराज पराजुली सहित संस्थाका अध्यक्ष रमण पौडेल, सदस्य गोपाल खनाल, कार्यकारी अधिकृत किरण अधिकारी, सल्लाहकार सदस्य राजु बराल र शेयर सदस्य बुद्धिसागर पौडेल पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। सहकारी रजिस्टरको कार्यालय गण्डकीका तत्कालीन रजिस्ट्रारको जिम्मेवारी सम्हालेका बेला मित्रमिलन सहकारीको कार्यक्षेत्र विस्तार गर्न 1,25,00,000 रुपैयाँ घुस लिएको माथि आरोप रहेको छ। उनी पुस 11 गते कुष्मा नगरपालिकामा आफ्नो कार्यकक्षबाट पक्राउ परेका थिए। स्याङ्जाका बुद्धिसागर पौडेल मक्सर 29 मा नुवाकोटका गोपाल खनाललाई प्रहरीले मक्सर 28 गते पक्राउ गरेको थियो। त्यसअघि नै पोखरा 25 का राजु बराललाई पक्राउ गरिएको थियो। मित्रमिलन सहकारी प्रकरणमा पोखरा महानगरपालिका 21 का वडा अध्यक्ष दीपक सुवेदी सहित विभिन्न मितिमा 32 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो, जसमध्ये अहिलेसम्म 25 जना फरार सूचीमा रहेको बताइएको छ। वडा अध्यक्ष सुवेदी, सहकारीका उपाध्यक्ष विजय लम्साल, सहकारीका पूर्व लेखा समिति सदस्य तथा ताण्डव न्यूज पत्रिकाका प्रधान सम्पादक अर्जुन गिरी, कानुन व्यवसाय जनकल्याण पराजुली लगायतलाई पक्राउ पूर्जी जारी भएको हो। उनीहरू अहिलेसम्म फरारकै सूचीमा रहेको बताइएको छ। पक्राउ परेका लेखा समिति संयोजक सूर्य अधिकारीलाई पनि अदालतले धरोटीमा छाडेको छ। पोखरा महानगर 9 नयाँ बजार स्थित सहकारीका सञ्चालक र अन्य मिलेर करिब 27 करोड रकम इनामी नगरेको आरोप लागेको छ।
बितेको 6 महिनामा 3045 जना लागु औषध कारोबारी पक्राउ परेको प्रहरीको तथ्याङ्क छ। चालु आर्थिक वर्षको साउनदेखि पुष्प शान्तसम्म लागु औषध प्रयोगकर्ता कारोबारी र लागु औषध सम्बन्धी अपराधमा संलग्न 3045 जनालाई पक्राउ गरिएको केन्द्रीय प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 2758 पुरुष र 144 जना महिला, 133 जना विदेशी पुरुष र 10 जना विदेशी महिला रहेका छन्। यीमध्ये 1960 मुद्दा दर्ता भएका छन्। पक्राउ परेकाहरू गाँजा, चरेस, अफिम, कोकिन लगायतका सेवन गर्ने तथा यसको अवैध ओसार प्रसारमा संलग्न रहेको बताइएको छ। उनीहरूबाट 8320 किलो गाँजा, 308 किलो चरेस, 10 किलो हेरोइन, 27 किलो अफिम र 3 किलो कोकिन बरामद गरी नष्ट गरिएको केन्द्रीय प्रहरी कार्यालयले जनाएको छ। मंगलबार शेयर बजार 9.44 अंक बढेको छ। 100 अंकको वृद्धिपछि नेप्से 2085 अंकमा कायम भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। अघिल्लो दिन 2 अर्ब 43 करोड कारोबार भएकोमा यस दिन 2 अर्ब 59 करोडको कारोबार भयो। 181 कम्पनीको मूल्य बढ्दा 57 को घट्यो भने 9 को स्थिर रह्यो। उत्पादन र निर्जीवन बीमा समूह सबैभन्दा धेरै 1% बढे। बैंकिङ 2, विकास बैंक 34, फाइनान्स 5, होटल तथा पर्यटन 40, हाइड्रो पावर 20, जीवन बीमा 79, उत्पादन 62, माइक्रो फाइनान्स 30, निर्जीवन बीमा 114 अंक बढे। अन्य 10 र व्यापार समूह 15 अंक घटेको जनाइएको छ। समाज लघुवित्तको मूल्य 10% बढ्यो। ग्रास लघुवित्तको 9.4, युनाइटेड अझोडको 7.4, दोर्दी खोलाको 6.9, युनियन हाइड्रो पावरको 5.7, कर्णाली विकास बैंकको 5.6, त्रिशुली जलविद्युतको 4.9% मूल्य बढेको बताइएको छ। सामलिङ पावरको मूल्य 10% घट्यो। त्यस्तै सोमबार 10% मूल्य बढेको नेपाल टेलिकमको मूल्य भने 5% घटेर प्रतिकिता 903 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन 951 रुपैयाँ 50 पैसा पुगेको थियो। मेडसोलो हाइड्रो पावरको मूल्य 2% घट्यो। कारोबार रकमका आधारमा हिमालयन र इन्सुरेन्स, माउन्टेन इनर्जी, नेपाल पुनर्बीमा कम्पनी, नेपाल टेलिकम र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा शोधानान्तर बचत 2 खर्ब 73 अर्ब 52 करोड रुपियाँ पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। आयातमा गरिएको कडाइसँगै ओह्रालो लागेको व्यापार घाटा र रेमिटेन्समा भएको उल्लेख्य वृद्धिले चालु खाता र शोधानान्तर बचत दुवै बढेको जनाइएको छ। मंगलबार नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कका आधारमा सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्था प्रतिवेदनमा बाह्य क्षेत्र थप बलियो बन्दै गएको देखिएको छ। गत आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा 92 अर्ब 15 करोडले बचतमा रहेको शोधानान्तर स्थिति चालु आर्थिक वर्षको 6 महिनामा पहिलो 6 महिनामा 3 खर्ब नजिक पुगेको छ। यस्तै मुलुकको विदेशी मुद्रा सञ्चित 18 खर्ब 16 अर्ब नागेको छ। चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण अनुसार पुष शान्तसम्म कुल 18 खर्ब 16 अर्ब 57 करोड रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित रहेको जनाइएको छ। अमेरिकी डलरमा भने यस्तो सञ्चित 13 अर्ब 69 करोड रहेको जनाइएको छ। गत आर्थिक वर्षको तुलनामा विदेशी मुद्रा सञ्चित 98% बढेको तथ्याङ्कहरूले देखाएको छ। असार मसान्तसम्म कुल 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ भन्दा बराबर विदेशी मुद्रा सञ्चित रहेको जनाइएको छ। अमेरिकी डलरमा समेत असार मसान्तको तुलनामा विदेशी मुद्रा सञ्चित रकम 16.9% बढेको सार्वजनिक विवरणमा उल्लेख गरिएको छ। हालको आयात आधार मानदान अहिलेको सञ्चितले 14.5 महिनाको वस्तु आयात र 12.1 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने अवस्थामा देखिएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा 16 खर्ब 23 करोड, बैंक तथा वित्तीय संस्थासँग 2 खर्ब 16 अर्ब 35 करोड रुपियाँ बराबर रहेको राष्ट्र बैंकले जनाएको छ। यसैबीच चालु आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 33 अर्ब 22 करोड रुपियाँ विप्रेषण रेमिटेन्स भित्रिएको छ। बाल राष्ट्र बैंकले देशको वर्तमान आर्थिक स्थितिको अवस्था सार्वजनिक गर्दै चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा रेमिटेन्स 25.3%ले वृद्धि भई 7 खर्ब 33 अर्ब 22 करोड भित्रिएको जनाएको छ। गत वर्षको सोही अवधिमा रेमिटेन्स आप्रवाह 24.3%ले बढेको थियो। अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 22.6%ले वृद्धि भएर 5 अर्ब 52 करोड पुगेको छ। गत वर्ष यस्तो आप्रवाह 13.9%ले बढेको थियो। यस्तै वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 2,07,970 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,35,435 रहेको जनाइएको छ। बेलायतका राजा चार्ल्स द्वितीयलाई क्यान्सर भएको पत्ता लागेको बकिङहम दरबारले जनाएको छ। प्रोस्टेट बढेपछि परीक्षण गराउँदा क्यान्सर पत्ता लागेको भए पनि क्यान्सरको प्रकार खुलाइएको छैन। उहाँको नियमित उपचार सुरु भएको बीबीसीले जनाएको छ। 75 वर्षका राजा चार्ल्स सार्वजनिक गतिविधिमा सहभागी नहुने उल्लेख छ, तर बकिङहम दरबारले राजा जतिसक्दो चाँडो सार्वजनिक जिम्मेवारीमा फर्कने इच्छुक रहेको जनाएको छ। लन्डनको एउटा निजी अस्पतालमा यसअघि 1 हप्ताभन्दा लामो समय प्रोस्टेटको उपचार भएको र उपचार जारी रहने जनाइएको छ। क्यान्सर प्रारम्भिक चरणमा नै पत्ता लागेको विश्वास गरिएको छ।
क्यान्सरको उपचारमा किमोथेरापी पनि हुन सक्छ। त्यसमा क्यान्सरको कोष मार्नका लागि औषधि पनि दिने गरिन्छ। त्यसैगरी रेडियोथेरापी विधिबाट उपचार गराउँदा विकिरण दिएर क्यान्सरका कोषहरूलाई नष्ट गरिन्छ। त्यसबाहेक क्यान्सर विरुद्ध निश्चित औषधिहरू पनि दिने गरिन्छ जसले क्यान्सर लागेका कोषहरू पत्ता लगाएर तिनलाई नष्ट गर्ने गर्दछ। दक्षिण कोरियाको एक अदालतले सामसुङ इलेक्ट्रोनिक्सका प्रमुख ली जे योङलाई विवादास्पद कम्पनी एकीकरणको सेयरसँग सम्बन्धित मुद्दामा सफाई दिएको छ। सन् 2015 मा निर्माण तथा इन्जिनियरिङ कम्पनी सामसुङ CNT र चेइल इन्डस्ट्रिज बीच एकीकरण भएको थियो। सियोल सेन्ट्रल डिस्ट्रिक्ट अदालतले एकीकरण अर्थात् मर्जरको माध्यमबाट सेयरधनीलाई हानि पुर्याउने मनसाय नदेखिएको ठहर गरेको योनहाप समाचार एजेन्सीले जनाएको छ। मर्जरमा सेयर मूल्यमा धाँधली, विश्वासघात र लेखा सम्बन्धी भ्रष्टाचार लगायतका विभिन्न आरोपमा मुद्दा दायर भएको थियो। फैसलाले एकीकरणका क्रममा कम्पनीहरूको सेयर विभाजन वैध थियो भन्ने ठहर गरेको छ। जालसाजी र अनियमितताको मुद्दामा जेल सजाय भुक्तान गरिसकेका ली सामसुङ इलेक्ट्रोनिक्सका वर्तमान कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ। अदालतले विवेकपूर्ण निर्णय गरेको लीका वकिल आदेशपछि निकालेको संक्षिप्त वक्तव्यमा उल्लेख छ। मुद्दाबारे पहिलो पटक सुनवाई सुरु भएको झन्डै 3 वर्षपछि फैसला आएको जनाइएको छ। जापान सरकारले नेपाल जुडो संघलाई 240 वटा जुडो पोसाक हस्तान्तरण गरेको छ। नेपालका लागि जापानका राजदूत केकुता युताकाले नेपाल जुडो संघलाई 240 वटा जुडो पोसाक हस्तान्तरण गर्नुभयो। काठमाडौँस्थित जापानी राजदूतावासमा भएको कार्यक्रममा सो पोसाक हस्तान्तरण गरिएको। बेजिङमा 2008 मा भएको ओलम्पिकमा भाग लिनुभएका देवु थापाको समेत हस्तान्तरण कार्यक्रममा सहभागिता रहेको जनाइएको छ। जापान सरकारको खेलकुद कूटनीति अभिवृद्धि परियोजना अन्तर्गत अखिल जापान जुडो महासंघ र गैर नाफामूलक संस्था जुडोजले जुडो पोसाकहरू उपलब्ध गराएको। नेपालमा जुडोको प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। यस अवसरमा राजदूत केकुताले जुडोको दैनिक अभ्यासबाट युवा जुडो खेलाडीहरूले जुडोमा सिप मात्रै नभई स्वस्थ शरीर र अदम्य मनोभावका साथै शिष्टाचार पनि सिक्न सक्ने कुरामा जोड दिनुभयो। त्यसैले जुडोले युवाहरूको शारीरिक र मानसिक विकासमा सहयोग पुग्ने उहाँको विश्वास छ। हस्तान्तरण गरिएको जुडो पोसाकले नेपाली जुडो प्रेमीहरूलाई उत्साह बढाएको र नेपालको भविष्यका रूपमा रहेका नेपाली युवाहरूको स्वस्थ विकासमा सकारात्मक भूमिका खेल्ने जापानी दूतावासले अपेक्षा गर्नुभएको छ। जापानको सद्भावले हाम्रा दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाएको छ उहाँले भन्नुभएको छ। बागमती प्रदेश सरकारले भरतपुरमा रहेको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणका लागि लागतको 70% रकम दिन स्रोत सुनिश्चितताको निर्णय गरेको छ। बागमती प्रदेशको मन्त्री परिषदको बैठकले भरतपुर महानगरपालिकाले चितवनमा बनाउन लागेको क्रिकेट रङ्गशालाका लागि लागत अनुमान गरे अनुसार कुल खर्चको 70% रकम अनुदान दिने निर्णय गरेको। बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीका अनुसार प्रदेश मन्त्री परिषदको बैठकले चालु आर्थिक वर्षमा पुग्ने बजेट, यही वर्ष र अपुग बजेट आगामी आर्थिक वर्षबाट पुर्याउने गरी बजेट विनियोजन गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले भरतपुर महानगरले लागत अनुमान सहित पेश गरेको बजेटमा कुल खर्चको 70% अर्थात् 75 करोड रकम अनुदान दिने निर्णय गरेको जनाइएको छ। भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकार बीच दशैं अगाडि भएको बैठकमा रङ्गशालामा 5000 दर्शक अट्ने गरी निर्माण गर्न लाग्ने लागतको 70% रकम बागमती प्रदेश सरकार र बाँकी महानगरले बेहोर्ने सहमति भएको थियो। यद्यपि स्रोत सुनिश्चितता हुन नसक्दा निर्माणको अन्य काम भने अगाडि बढ्न सकेको थिएन। यसैबीच बजेट अभावले अलपत्र बनेको भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले भने अब पूर्वाधार निर्माणका लागि छिट्टै टेन्डर आह्वान हुने बताइएको छ। रङ्गशाला निर्माणको बाँकी काम पूरा गर्न भरतपुर महानगरपालिकाले 1 हप्ताभित्रै टेन्डर निकाल्ने गरी प्रक्रिया सुरु गरेको जनाइएको छ। महानगरका उपनिर्देशक जगन्नाथ रियालका अनुसार रङ्गशाला निर्माणको पहिलो चरणको कामका लागि टेन्डर आह्वान गर्ने अन्तिम चरणमा पुगेको बताउनु भएको छ। त्यसका लागि सम्पूर्ण डकुमेन्ट र अवधि पूरा गरेर गरिएको उहाँको भनाइरहेको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।